नमस्कार। कार्यक्रम बहसमा शिक्षाको अर्को अङ्कमा हार्दिक स्वागत छ। म तुला अधिकारी। यो कार्यक्रम शिक्षा पत्रकार समूह, शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल र हिमालय टेलिभिजनको संयुक्त प्रस्तुति हो। कार्यक्रममा हामी सार्वजनिक शिक्षाको सुधारका लागि विविध मुद्दाहरूमा मिडिया छलफल गर्छौँ। आजको तेस्रो अङ्कमा हामी आधारभूत तह कक्षा 3 सम्मका विद्यार्थीका लागि तोकिएको पाठ्यक्रम र वास्तविकताका विषयमा केन्द्रित छौँ। नेपाल सरकारले यसै वर्षबाट एकीकृत पाठ्यक्रम लागू गर्दै कक्षा 3 सम्म 4 विषय क्षेत्र नेपाली, अङ्ग्रेजी, गणित र मेरो सेरोफेरोलाई निर्धारण गरेको छ। यसमा मातृभाषिक सिप, स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलाप पनि राखिएको छ। कलिला उमेरका बालबालिकालाई धेरै विषयको बोझ थपर्नुभन्दा थोरै पढाएर एक अर्का विषयसँग सम्बन्धित पाठलाई जोड्ने एकीकृत पाठ्यक्रमको उद्देश्य देखिन्छ। तर बजार यस्तो रहेन। नयाँ शैक्षिक सत्र सुरुवातसँगै एउटै विद्यालयले 10 देखि 12वटासम्म थप पाठ्यपुस्तक लगाएको प्रमाण भेटिएका छन्। पाठ्यक्रमको उद्देश्यभन्दा विद्यालयहरूले बजारको चाहना अनुसार पाठ्यपुस्तक चलाउन थालेपछि अभिभावकमाथि आर्थिक भार थपिएको छ भने कलिला बालबालिकाको टाउकोमा र काँधमाथि किताबको गरुङ्गो भारी थपिएको छ। आखिर किन यस्तो भइरहेको छ? बालबालिकालाई पाठ्यपुस्तकको अनावश्यक बोझ किन? आधारभूत तह अर्थात् कक्षा 3 सम्मका विद्यार्थीका लागि तोकिएको पाठ्यक्रम र वास्तविकता विषय केन्द्रित आजको छलफलमा हामीसँग हुनुहुन्छ पाठ्यक्रम विकास केन्द्रका निर्देशक एवं प्रवक्ता गणेश प्रसाद भट्टराई, निजी विद्यालयको सङ्गठन प्याप्सनका महासचिव कुमार घिमिरे र नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारी। यहाँहरू तिनैजनालाई नमस्कार र हार्दिक स्वागत छ। नमस्कार। अब हामी छलफल सुरु गर्छौँ। म सुरुवात चाहिँ पाठ्यक्रम विकास केन्द्रका निर्देशक तथा प्रवक्ता हुनुहुन्छ गणेश प्रसाद भट्टराई, यहाँबाट सुरु गरौँ। र आजको सन्दर्भमा चाहिँ खास गरी हामी 1 देखि 3 कक्षासम्मको सन्दर्भलाई लिएर हेर्दाखेरि एकीकृत पाठ्यक्रम अनुसार पाठ्यपुस्तक लागू गरिएको छ। यसको उद्देश्यबारे अलिकति बताइदिनुहोस् न छोटोमा। यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 लागू भइसकेपछि नेपाल सरकारले स्वीकृत गरिसकेपछि सो अनुसार पाठ्यक्रमहरू बने र तल्लो तहमा कक्षा 1 देखि 3 सम्म एकीकृत पाठ्यक्रम भनेर अहिले कार्यान्वयनमा आएको छ। यसका मूल उद्देश्य भनेको के हो भने योभन्दा अगाडि हामीले जुन सिकाइ गरिरहेका थियौँ ज्ञानमा बढी केन्द्रित भएछौँ र सिकाइ चाहिँ विषयगत रूपमा छुट्टा-छुट्टै भएछ। नेपालीमा पढ्ने विद्यार्थी अङ्ग्रेजीसँग नजोडिने, अङ्ग्रेजी पढेको विद्यार्थी गणितसँग नजोडिने अलिक फरक भएछ। यसले गर्दा के भयो भने जीवनमा जसरी सिक्नु पर्थ्यो त्यो जीवनको सिकाइअनुसार पाठ्यक्रम अलिकति पछाडि परेको हो कि भन्ने महसुस गरियो। त्यसैले विद्यार्थीले जीवनमा जसरी सिकेका हुन्छन् त्यही तरिकाले विद्यालयमा लगेर औपचारिक सिकाइलाई पनि सिक्नको लागि सिकाइ खण्डीकृत नहोस् भन्नको लागि एकीकृत पाठ्यक्रम चाहिँ ल्याइएको मूल उद्देश्य ल्याउँदाखेरि त्यो हो। दोस्रो कुरा के हो भने पहिले ज्ञानमा आधारित थियो, ज्ञानमा बढी केन्द्रित थियो। अबको पाठ्यक्रम सिपमा केन्द्रित हुनुपर्छ भनेर सिपलाई जोड दिएको छ। सिपलाई जोड दिइसकेपछि विद्यार्थीले जे कुरा सिकेका हुन्छन् त्यो व्यवहारमा लागू गर्न सकुन् भन्ने उद्देश्यले 2टा मूल उद्देश्य लिएर यो पाठ्यक्रम कार्यान्वयनमा आएको छ। हजुर, यसलाई चाहिँ एउटा त सिकाइका आधारमा यहाँले भन्नुभयो, अर्को चाहिँ पुस्तकहरू पनि धेरै भएर चाहिँ बच्चाहरूलाई अलिकति चाहिँ लोड भयो, भार भयो उनीहरूलाई भन्ने पनि कुरालाई ध्यान दिएको हो। एउटा पाटो अप्रत्यक्ष रूपमा त्यो पनि हो। पुस्तक धेर पनि हुनुहुँदैन। विद्यार्थीले कति समय क्रियाकलाप गर्न सक्छन् त्यो उमेरका विद्यार्थीहरूको बाल मनोविज्ञानका आधारमा पाठ्यपुस्तकहरूको सङ्ख्या निर्धारण गर्नुपर्छ। अहिले कक्षा 1 देखि 3 का विद्यार्थीहरूले 4 घण्टा 30 मिनट समय मात्रै सिक्ने समय हो उनीहरूको लागि निर्धारण गरिएको। 4 घण्टा 30 मिनटभित्र कति सिकाउन सकिन्छ? अहिले 5वटा विषयहरू निर्धारण गरिएका छन्। त्योभन्दा बढी विषय निर्धारण गरियो भने उनीहरूलाई भार हुन्छ, भार थपिन्छ। त्यो पनि एउटा दृष्टिकोण हो। बाल मनोविज्ञानलाई आधारित गरिएको हो यो चाहिँ। हजुर, तर जस्तो भनौँ न राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 जुन यहाँले अघि उच्चारण गर्नुभयो यसका अनुसार चाहिँ 1 देखि 3 सम्म 5 देखि 7 वर्षसम्मका उमेरसम्मका बालबालिका रहन्छन् भनेको छ हैन। त्यसरी हेर्दा चाहिँ अहिले तपाईहरुले तोकेको पाठ्यक्रमको व्यवहार त लागू भएको छ त, तर विद्यालयमा त थुप्रो किताबको चाहिँ भार अभिभावकलाई आर्थिक रूपमा पर्ने र बच्चाहरूलाई चाहिँ मानसिक रूपमा पर्ने गरी देखिन्छ नि हैन र? अहिले के हो भने नेपाली, अंग्रेजी, गणित
नेपाली भाषा र अङ्ग्रेजी भाषा साक्षरता विकासको लागि, गणित चाहिँ अब अङ्कगणितीय मूल रूपमा सिप सिकाउनको लागि राखिएका विषय हुन्। अर्को एउटा सेरोफेरो विषय भन्ने छ, त्यो ज्ञान सिप र अभिवृद्धि सिकाउनको लागि राखिएको हो। 4वटा विषय सङ्घीय तहबाट गएका छन् र एउटा विषय चाहिँ स्थानीय तहबाट जान्छ, त्यो मातृभाषा मूल रूपमा सिकाउनको लागि र स्थानीय विषय सिकाउनको लागि। यो 5वटा विषयको शिक्षण सिकाइ क्रियाकलाप गर्दा विद्यार्थीको त्यो मनोवैज्ञानिक उमेर र अहिलेको भनौँ भौतिक उमेर जे भने पनि र उनीहरूले सिक्न सक्ने समयको आधारमा त्यो चाहिँ भार हुँदैन। योभन्दा बढी विषयहरू पठन पाठनमा लगियो भने विद्यार्थीलाई स्वाभाविक रूपमा एक प्रकारको भार सुरु हुन्छ र त्यो भारको लागि चाहिँ विद्यालयभन्दा बाहिरको समयमा विद्यार्थीले धेर खट्नुपर्ने हुन्छ। तर विद्यालयभन्दा बाहिरको समय साना उमेरका विद्यार्थीको लागि खेलेर सिक्ने, बाबुआमासँग सिक्ने, समाजबाट सिक्ने, अरू क्रियाकलाप गरेर पनि त सिक्ने हो नि। त्यसकारण औपचारिक सिकाइमा चाहिँ योभन्दा बढी विषयहरू पठन पाठनमा लगियो भने विद्यार्थीले भार महसुस गर्छन् भन्ने सोचेर नै यी विषयहरू निर्धारण गरिएको। हजुर, म यहाँसँग फेरि आउँला। अहिले चाहिँ नेपाल अभिभावक महासङ्घका अध्यक्ष हुनुहुन्छ सुप्रभात भण्डारी। भण्डारीजी त पाठ्य पुस्तक व्यवस्थापन वितरण केन्द्रीय अनुगमन समितिको सदस्य पनि हुनुहुन्छ। अघि भट्टराई सरले भने जस्तो के पाउनुभयो यहाँले? त्यस्तै छ व्यवहार त उहाँहरूले खोजे जस्तै भएको छ? सिद्धान्त त भट्टराई सरले नेपालको राष्ट्रिय नीति, पाठ्यक्रम पाठ्य पुस्तकका राष्ट्रिय नीतिका बारेमा भन्नुभयो। तर हाम्रो समाज अत्यन्त अस्वस्थ प्रतिस्पर्धाबाट अगाडि बढेको छ। देखासेखीमा जाने, नचाहिने कुरामा तडक भडकमा जाने, यो तडक भडकको प्रक्रियाबाट जाँदाखेरि तपाईँले सुरुमा उठार गर्न खोज्नु भएको जस्तो कलिला बालबच्चा विद्यार्थीहरूलाई शारीरिक र मानसिक शोषण र अभिभावकहरूको लागि आर्थिक शोषण हुने प्रकारका गतिविधिहरू, पाठ्यपुस्तकसँग रिलेटेड कुराहरू हेर्दाखेरि विद्यालयको तहमा लगाइएका पाठ्यपुस्तकहरू सङ्ख्यात्मक रूपबाट अत्यन्त बढी सङ्ख्याका। अहिले मात्र तपाईँको आउनुभन्दा एकछिन अगाडि पनि म एक ठाउँमा पुगेर आएको थिएँ। एक कक्षाको 11वटा किताब पाइयो होइन। यो ठिक हो कि बेठिक हो, एउटा बहस गरिरहनुपर्ने विषय नै होइन जस्तो लाग्छ मलाई। उहाँले भन्नुभयो नि 4वटा र स्थानीय भाषा शुद्ध 5वटा भनेपछि हामी एउटा 5वटाको सीमित दायराभित्र बस्नुपर्ने। वा मानिलिनुहोस् रेफरेन्स बुकहरू एउटा 2टासम्म राख्न सकिन्छ। रेफरेन्स भनेको लाइब्रेरीमा राखे पुग्छ। त्यो किताबको भार किन आएर बच्चाहरूलाई हामीले भारीको लोड बोकाएर भारी बोक्न सिकाउन खोजेको जस्तो प्रकारले हामीले शिक्षालाई, शिक्षण सिकाइका क्रियाकलापलाई आर्थिक गतिविधि र यो चाहिँ वस्तुगत रूपबाट वस्तु जस्तो गरेर सिकाउन खोजेको छ। यसले कलिला बालबालिकाहरूका सिक्ने क्षमतामा पनि ह्रास आउँछ। मनोवैज्ञानिक रूपमा मनोविज्ञानको विश्लेषणबाट हेर्ने हो भने र उनीहरूलाई त्यो अहिले त हामीले यो कुरा देख्दैनौँ। यो कालान्तरमा भविष्यमा चाहिँ उनीहरूको त्यो सिक्ने क्षमतामा जुन ह्रास आउने कुराहरू र यसले ल्याउने सुस्त प्रकारका अरू असरहरू पनि आफ्नो ठाउँमा छ। मानिलिनुहोस् भौतिक रूपमा विद्यालय जस्तो भण्डारीजी जस्तो यहाँ चाहिँ अनुगमनका क्रममा पनि धेरै ठाउँ पुग्नु भएको छ नि त। तपाईँले के उदाहरणहरू अरू बताउन सक्नुहुन्छ? जस्तो अघि यहाँले के एक ठाउँको जानकारी यहाँले सुनाउनु भयो? एक ठाउँ होइन, मैले त स्याम्पलको लागि भने तपाईँलाई। जस्तो काठमाडौँमा अथवा काठमाडौँ बाहिर? काठमाडौँ बाहिर अस्वस्थ प्रतिस्पर्धा मैले जुन शब्द एउटा प्रयोग गरेको छु, हामीले देखासेकी र यो धेरै किताब राखेपछि हामी धेरै ठुलो विद्वान भइन्छ भन्ने चिन्तन पो आएको छ कि त्यसरी धेरै सिकाइदिएपछि बच्चाहरूले चाँडै सिक्न सक्छन्। त्यही त मैले यहाँबाट जान्न चाहेको चाहिँ केही सामुदायिक अथवा निजी विद्यालय उदाहरण दिन यहाँले भन्न सक्नुहुन्छ कि? किन नसक्नु? म तपाईँलाई 1000 अफ केसेसहरू तपाईँलाई दिन सक्छु। मैले विद्यालयका नाम भन्दा नि मैले अहिले 11वटा, अघि दिउँसो 11वटा देखेँ त्यो आधिकारिक रूपमा पाएको। त्यस्तै 1 कक्षामा 10वटा, 2 कक्षामा 9वटा होइन। त्यसपछि गएर 6 कक्षामा 14वटा किताबहरू विभिन्न विद्यालयका, विभिन्न पुस्त। त्यति मात्र होइन, तपाईँले 1, 2, 3 को मात्र कुरा होइन। सामाजिक विषय त तपाईँको नेपालीमा पढ्नु पऱ्यो नि। सामाजिक विषय अङ्ग्रेजीमा पढाइएका कुराहरू, तपाईँ अङ्ग्रेजी माध्यम भाषामा अब अङ्ग्रेजीमै मात्र हामी चाहिँ एकदम अगाडि बढिरहेका हाम्रा मातृभाषाहरू खुम्चिएका कुराहरू, यी भाषागत कुराहरू मात्र होइन कि। अघि मैले भने जोड्न आँटा त के थियो भने हाम्रो बच्चाहरूलाई त्यो शारीरिक रूपबाट तौल बोक्नुपर्ने हुन्छ नि। स्कुल भौतिक रूपमा लाग्दाखेरि त किताब बोकेर जानु पर्यो। तिनका यो गर्दन र तपाईँको ढाड दुख्ने रोग भोलि पर्सि कति हुन्छ भन्ने कुरा तपाईँले थाहा पाउनु होला, थाहा पाइन्छ। विगतमा पनि देखेका कुराहरू। र बाहिरको स्थिति के छ? सबभन्दा बढी काठमाडौँ उपत्यका बढी छ। काठमाडौँ उपत्यकाभन्दा बाहिर पनि जसका विभिन्न सहरी क्षेत्रमा यो रोग बढी छ। यो मनोरोगै हो, यो मनोदशा हो, यो मनोरोग हो। यो किसिमको गतिविधि बढी देखिन्छ। यो क्रियाकलाप चाहिँ ले के देखाउँछ भने म स्कुललाई मात्र पनि दोष लाउन्न, अभिभावक हामी सबै समाजका पात्रहरू हौँ। केही न केही रूपबाट हामीहरूको कमी कमजोरी भयो होला। मूलतः सरकारहरूका संयन्त्रका यो प्रभावकारिता। त्यो विषयमा एकैछिन पछाडि जोड्यौँ होला भण्डारी सर। अहिले म चाहिँ प्याप्सन महासचिव कुमार घिमिरेतर्फ आएँ। खास गरी सामुदायिक विद्यालयमा पनि यो समस्या छ, तर निजी विद्यालयमा अत्यन्त धेरै छ। अघि भण्डारीज्यूले भने जस्तै चाहिँ बच्चाको यो
यहाँको भनौँ न हड्डी नै खिने गरी यहाँहरूलाई किताबको भारी बोकाउनु पर्ने कारण चाहिँ के हो? यो चाहिँ फिडब्याक लिने बेलामा हामी छलफल गरिरहेछौँ। लागू गर्नुभन्दा अगाडि यो विषयमा छलफल गरेको अझ बढी उपयुक्त पनि हुन्थ्यो होला। अहिले हाम्रो समाजमा अधिकांश चिजहरू कस्तो भएको छ भने कसैले आदेश दिने, त्यो आदेशको परिपालन गर्नुपर्ने र पालना गर्नुपर्नेहरूले किन गर्नुपर्ने भन्ने कुरो बुझि नसकेको सन्दर्भ धेरै ठाउँमा छ। हिजो अघि सरले भन्नुभयो नि, हिजो एक खालको अस्वस्थ प्रतिस्पर्धा भएर आयो, बाल मनोविज्ञानको बारेमा सोचिएन, त्यसलाई कति भारी बोकाउनु हुन्थ्यो शारीरिक दृष्टिकोणले, मानसिक दृष्टिकोणले, त्यो छलफल कहिले पनि भएन। कसले कतिवटा त्यो साँच्चै भन्दाखेरि पाठ्यक्रममा के छ भनेर नहेरिकन विद्यालयहरूले पाठ्यपुस्तकहरू रिफर गर्ने लामो समय निरन्तर त्यो प्रक्रिया चलिरह्यो। अहिले सरकारलाई पनि कहीँबाट सजेसन आयो अथवा सरकारी संयन्त्रको अनुसन्धानबाट यो इन्टिग्रेटेड पाठ्यक्रम ल्याउनुपर्छ भनेर ल्याइयो। अब इन्टिग्रेटेड पाठ्यक्रमको बारेमा साँच्चै भन्दाखेरि त्यो पर्याप्त मात्रामा छलफल हामीले गराउन सकेका छैनौँ, त्यसको महत्त्व पनि बुझाउन सकेका छैनौँ। र यो कसलाई बुझाउन सकेनौँ भन्दा विद्यालय चाहिँ चलाउने विद्यालय सञ्चालकहरू प्राइभेटको कुरा गर्दा अथवा शिक्षाकर्मी हेडसरदेखि लिएर विषयगत शिक्षक शिक्षिकाहरू र स्वयं अभिभावकज्यूहरूलाई पनि हामीले त्यो विषय बुझाउन सकेनौँ। किन हामीले थोरै विषयवस्तु राखेर नानीहरूलाई रमाई चाहिँ कसरी पढाउन सक्छौँ र किन भन्ने चिज बुझाउन नसक्ताको परिणाम हो यो। अब साङ्गठनिक रूपमा उहाँहरूले पनि हामीले पनि अथवा सरकारले पनि होइन गर्ने कुरा भनेको एउटा सिफारिस छलफल पछाडि अथवा एउटा निष्कर्ष पछाडि निर्णयलाई पठाइदिने। विद्यालय सञ्चालकहरू यो यति संवेदनशील विषयमा चाहिँ सचेत नबनाइएका कारणले चाहिँ भनेर यहाँले चाहिँ आधार देखाउनु भयो हो? यसलाई विद्यालय सञ्चालकहरू मात्रै भन्नु, समग्र अघि उहाँले भन्नुभयो नि, समग्र समाज नै यसको महत्त्वको बारेमा जानकार छैन। यो किन हो त? थोरै पाठ्यपुस्तक राखेर बालबालिकालाई समग्र समाज यहाँनिर कसरी जोडिएला घिमिरे सर? अब यसमा यसो होइन, नेपालमा विद्यालय जाने बालबालिकाको सङ्ख्या हिसाब गऱ्यो भने लगभग 30% होइन त? समग्र जनसङ्ख्याकै बालबालिकाहरू अझै त्योभन्दा माथि जाला। त्यो कोही पनि यो कुराबाट चाहिँ कन्सियस नभएको देखिन्छ। भनेपछि विद्यार्थी आफैले मागेर तपाईँहरूले किताब थोपरी राख्नु भयो हो? त्यो होइन, या अभिभावकले अभ्यास, जुन हिजोको अभ्यास भने देखासिकीको अभ्यास होइन। हामीले गऱ्यौँ भन्दा समग्रमा मैले गरेँ कि गरिनँ, सङ्गठनले गरेन, मेरो त्यो जवाफ होइन। अहिले समग्रमा किन यो भयो भन्ने कुराको पछाडिको एउटा मनोवैज्ञानिक एउटा निजी विद्यालयको छात्र संस्थाको प्रतिनिधि भएका हिसाबले त्यसका तर्फबाट तपाईँले बोल्न सक्नुहुन्छ? हामीले प्रष्ट लेखेरै पठाएका छौँ। नेपाल सरकारको चाहिँ पाठ्यक्रम विकास केन्द्रबाट सिफारिस गरिएका र चाहिँ अनुमति प्राप्त, पाठ्यपुस्तकको हकमा पनि अनुमति प्राप्त, पाठ्यक्रमको दायराभित्र पनि नेपाल सरकार पाठ्यक्रम विकास केन्द्र नै मूल हाम्रो चाहिँ अहिले भनौँ न राज्यको चाहिँ पाठ्यक्रम सम्बन्धी उसैले निर्णय गर्ने हो, त्यसैलाई चाहिँ फलो गर्नु होला भनेर हामीले निर्देशन चाहिँ पठाएको छौँ। तर तपाईँहरूले निर्देशन चाहिँ पठाउनु भयो, तर अभ्यासमा चाहिँ त्यस्तो देखिएन नि होइन? सबै ठाउँमा होइन। जस्तो तपाईँको निजी विद्यालयमा चाहिँ कक्षा 1-2 मै 10वटा सम्म अतिरिक्त क्रियाकलाप किताबहरूको चाहिँ उदाहरणहरू हामीसँग छ। त्यो एकदम छ र 5-7वटा पहिले यो पनि के भन्छ एकीकृत नआइकन पनि 5-7वटा भन्दा प्रयोग नगर्ने विद्यालयहरू पनि हुनुहुन्छ। पाठ्यपुस्तक नै कम प्रयोग गर्ने विद्यालयहरू पनि हुनुहुन्छ। अहिले नयाँ चाहिँ मेथोडोलोजी आइरहेको हुनाले होइन पाठ्यपुस्तकको भार चाहिँ बोकाउनु हुँदैन भनेर 3 घन्टा 4 घन्टा एक दिनमा मात्रै पढाउने अभ्यास चाहिँ सुरु भएको छ। खास गरी अझ क्लास 5सम्म हिजो हामीले 7 पिरियड पढाउँथ्यौँ भने आज 5 पिरियड 6 पिरियड पढाउने, अभ्यास गराउने, अरू तपाईँको अतिरिक्त क्रियाकलाप गराउने, त्यो ट्रेन चाहिँ विकास भएको छ। त्यसले चाहिँ तपाईँको एउटा मूर्त रूप लिएर सबै ठाउँमा त्यो लागू हुन नसकेको सन्दर्भ हो। त्यही त अब पाठ्यक्रमले निर्धारण गरे अनुसार तपाईँहरू चल्नुपर्ने, त्यो अन्तर्गत तपाईँहरू दर्ता भएर तपाईँहरूको प्रतिबद्ध भएर आउनु कन्फ्युजनै छैन त्यसमा। हजुर, त्यसमा कतै कन्फ्युजन पनि छैन। त्यो होइन, तर व्यवहारमा तपाईँहरू लागू चाहिँ नगर्दा तपाईँहरू नै भन्ने कि अब समग्र विद्यालयहरूको कुरा गर्दा विद्यालय सञ्चालकहरूको एउटा प्रतिनिधि भाना हो। मैले अघि नै पनि भने नि तपाईँको अहिले चाहिँ पाठ्यक्रम चाहिँ सबै साथीहरूले जसले विद्यालयमा चाहिँ एउटा हेडसर भएर कायम गरिराख्नु भएको छ, पाठ्यक्रम नै अध्ययन गर्नुभएको छैन। त्यो कमी कमजोरी छ। त्यो पाठ्यक्रमको चाहिँ आधारमा पाठ्यपुस्तक त नभए पनि पढाउन सकिन्छ नि। पाठ्यपुस्तक अनिवार्य गरिएको छ, त्यो सबैतिर चलेर आएको। हिजोदेखि त्यो जुन ट्रेन चलेर आयो, हिजो नै तपाईँको सुरुदेखि नै अथवा अहिलेकै पनि फेरि पनि अब हामी नयाँ ठाउँमा जाँदाखेरि राज्यले पाठ्यक्रम उपलब्ध गराइदिएर त्यो पाठ्यक्रममा आधारित विषयवस्तुहरू जसरी पनि सिकाउन सकिन्छ भन्ने ट्रेन विकास नहुन्जेलसम्म र पाठ्यपुस्तकको चाहिँ भार
घटाउन सजिलो छैन। त्यसमा चाहिँ तपाईँहरूको भूमिका चाहिँ त्यही अघि भने जस्तै निर्देशन दिने मात्रै हो कि अरू केही गर्नु होइन, भएको छ? हामीले तालिम पनि सञ्चालन गरेका छौँ। बाल मनोविज्ञानको बारेमा चाहिँ मनोविज्ञानसँग सम्बन्धित सङ्घ संस्थाहरू त्यही होइन त्यसै सम्बन्धी काम गर्ने अरू साथीहरूसँग कोअपरेसन गरेर अहिले पनि हामीले तपाईँको 5-7वटा भर्चुअल ट्रेनिङहरू सञ्चालन गऱ्यौँ। अहिलेको बेलामा गर्न सक्ने त्यही हो र त्यसलाई हामीले निरन्तर रूपमा हाम्रो पनि कोसिस के छ त भन्दा बच्चाहरूले पढ्ने सिक्ने चाहिँ सँगसँगै गरून् र रमाइलो वातावरणमा विद्यालयमा सिकौँ। किनभने म पनि एउटा अभिभावक पनि हो नि त, कसैको छोरो पढ्दै गरेको होला, कसैको भान्जो पढ्दै गरेको होला, कसैको नाति पढ्दै गरेको होला। हामीले हिजो जुन ढङ्गले अध्ययन गऱ्यौँ र अध्यापन गरायौँ त्यो ट्रेन अब समाप्त हुनुपर्छ, नयाँ तरिकाले जानुपर्छ भन्ने विषयमा हामी सजग भएर। हुन्छ, फेरि आउँछु म यहाँसँग। फेरि म अहिले पाठ्यक्रम विकास केन्द्रका निर्देशक गणेश प्रसाद भट्टराईतर्फ आएँ। यहाँ प्रवक्ता पनि हुनुहुन्छ यहाँको कार्यालयको। अघि घिमिरे सरले पनि भन्नुभयो खास गरी सचेतनै छैन, लागू हुनुभन्दा पूर्व चाहिँ केही जानकारी नै छैन भन्ने पनि उहाँको प्रश्न छ। र साथै चाहिँ उहाँहरूले अहिले धेरै विद्यालयको अघि हाम्रो सुप्रभात भण्डारी सरले पनि उदाहरण दिनुभएको छ र हाम्रो पनि केही अध्ययनले देखाएको छ कि 12वटासम्म पुस्तकहरू चाहिँ अतिरिक्त पुस्तकहरू राखिएको छ। यहाँको स्वीकृतिमा जानकारीमा यो भइरहेछ कि यहाँलाई यस विषयमा केही पनि जानकारी छैन? जानकारी छ। अनुगमनमा आएका प्रतिवेदनहरूमा आएका अनुगमनमा जाने जो जानु भएको छ उहाँहरूले हामीलाई जानकारी गराउनु भएको छ र योभन्दा पहिले हामीले पनि जानकारी पाइसकेपछिको यहाँको प्रतिक्रिया के छ? दुईटा कुरा छ। योभन्दा अगाडि पनि हामीले जानकारी गराएका छौँ। त्यो चेतनाको कुरा उठाउनु भएको थियो। विद्यालयमा पाठ्यपुस्तक लगाउने पहिलो जिम्मेवारी भनेको प्रधान अध्यापकको हुन्छ। प्रधान अध्यापक त पढेकै मान्छे हुनुहुन्छ। उहाँलाई पाठ्यक्रमको बारेमा हामीले जानकारी गराएका छौँ, सूचना दिएका छौँ। वेबसाइटमा सूचना छ, गोर्खापत्रमा सूचना छ। यो कक्षामा यति पुस्तकहरू लगाउनुपर्छ, पाठ्यक्रमले यो भन्छ भनेपछि त्यो प्रधान अध्यापकले म सचेत भइन भन्न पाइँदैन। उहाँले त्यो जान्नुपर्छ। उहाँले स्कुल अब संस्थागत विद्यालय खोल्दाखेरि नेपाल सरकारको पाठ्यक्रम लागू गर्छु भनेर शर्त पालना गर्नुभएको छ र ती जुन थप पाठ्य सामग्री भन्ने जुन पठन पाठन भएका छन्, थप पाठ्य सामग्री लगाउँदाखेरि स्थानीय शिक्षा अधिकारी अथवा एकाइ प्रमुखसँग स्वीकृति लिनुपर्छ। त्यो स्वीकृति लिन हेड टिचर त जानु पर्यो नि त। उहाँ जाँदाखेरि तपाईँले लगाउने कुरा यो हो, योभन्दा बाइक लाउन पाउनुहुन्न भन्ने कुरा उहाँहरूलाई एकदम जानकारी छ। अब जानकारीभन्दा परतिर एउटा ट्र्याकभन्दा परतिर गाडी कुद्यो भने लड्छ कहिलेकाहीँ। अब लडाउन खोजियो भने लड्छ। त्यो ट्र्याकमै कुदाउनु पर्छ। नेपाल सरकारले अथवा कुनै पनि सरकारले निर्धारण गरेको प्रावधानभित्र हामी सबै ट्र्याक नै नभएको एरियामा गाडी कुदाउँदा फेरि लड्दैन होला, जहाँ पनि जान्छ होला। होइन, ट्र्याक नभएको ठाउँमा स्कुलै हुँदैन। स्कुल खोल्ने बेलामा ट्र्याक। अहिले उहाँको हाम्रो एकजना विद्यालयको सञ्चालकको प्रतिनिधि र यहाँको कुरा हेर्दा चाहिँ यहाँ त ट्र्याक नै छैन। उहाँको अभ्यासलाई म कुरा भन्छु। अब अहिले के थियो भने हामी चाहिँ पढाउने पाठ्यक्रममा थियौँ। एउटा कुरा अब पढाउनुपर्छ, धेरै पढाउनुपर्छ, धेरै पढाउँदाखेरि पो हामी विद्वान हुन्छौँ कि भन्ने एउटा सोच पनि हुनसक्छ। अबको पाठ्यक्रम पढाउने होइन, अब सिकाउने हो। विद्यार्थीले शिक्षकले भन्दा बढी जानेको हुन्छ, तर सिकाउने गरी जानु पर्यो। सिकाउनको लागि शिक्षकलाई हामीले पाठ्यक्रम दिएका छौँ। पाठ्यपुस्तक त अघि सरले भन्नुभएको थियो, साह्रै राम्रो कुरा। पाठ्यपुस्तक जुनसुकै प्रयोग गर्दा पनि त हुन्छ नि, शिक्षकले आफै बनाउँदा पनि त हुन्छ नि त। त्यसैले त्यो किताब धेरै लगेर राखेर विद्यार्थीलाई मैले 10वटा 8वटा किताब पढाएको छु भनेर त्यो स्कुलको गुणस्तर राम्रो छ अथवा उहाँहरूले राम्रो गर्नुभएको छ भन्ने कुरा त्यो सूचक हुन सक्दैन। तर विद्यार्थीले आफूले सिकेका कुरा जीवनको परिभाषामा, जीवनको परीक्षामा राम्रो ग्रेड ल्याए कि ल्याएनन् त्यहाँतिर जानु पर्यो। थोरै किताब सिकाएर पनि धेरै राम्रो गर्न सकिने त्यस्ता स्कुलहरू पनि छ। त्यसैले काहीँ अब यहाँलाई जानकारी पनि रहेछ यो कार्यालयलाई, होइन? यहाँहरू कार्यान्वयन गर्ने पाठ्यक्रम यहाँ निर्धारण गर्ने निकाय पनि हो, किन चाहिँ नरोक्न सक्नु भएको? अनि यसो पाठ्यक्रमको सन्दर्भमा हामीले सबै रोकेका छौँ। हामीले रोक्ने दुईटा कुरा मात्रै छन्। एउटा किताब बनाउने हो, शिक्षा ऐनको नियम दफा 8 अनुसार हामीले पाठ्यपुस्तक बनाउँछौँ, बनाएका छौँ। दोस्रो कुरा शिक्षा नियमावलीको 35, 36, 37मा भएको प्रावधान अनुसार हामीले थप पाठ्य सामग्रीको व्यवस्था गर्छौँ। थप पाठ्य सामग्री गुणस्तरीय छन्, हामीले त्यसलाई हेर्छौँ, मूल्याङ्कन गर्छौँ, दिन्छौँ। विद्यालयमा किताब छानेर कतिवटा किताब पढाउनु पर्ने हो, के गर्नुपर्ने भन्ने जिम्मेवारी हेर्ने निकाय अहिले त स्थानीय तह पनि छ, विभिन्न छन्। अनुगमन संयन्त्र पनि छ। सुप्रभात सर भर्खर गएर जानुभयो, त्यो चाहिँ आफ्नो क्षेत्रको भित्र काम। अब दोस्रो कुरा होइन, म पन्छाउँदिनँ, म आउँछु, मेरो ठाउँमा आउँछु। अब कसैले नपढाउनु पर्ने किताबहरू पढाउनु भयो, धेर पढाउनु भयो भनेदेखि हाम्रो क्षेत्र जति छ त्यो क्षेत्रभित्रबाट हामी अनुगमन पनि गर्छौँ। त्यस्तो पढाउनु भएको रहेछ भने हामीसँग अधिकार छ, हामीले स्वीकृति दिएका पुस्तकहरू रोक्छौँ, रद्द गर्छौँ। अहिलेसम्म यहाँहरूले अनुगमन गर्दा अथवा चाहिँ अरू एक्सन लिँदाखेरिका केही उदाहरण छन्। हामीसँग आउनु भएको छ। अहिले हामीसँग दुईटा उदाहरण छन्। एउटा उदाहरण के छ भने स्वीकृति नभएका पुस्तकहरू पठन पाठन भएको हाम्रो क्षेत्र हो, त्यो
त्यो क्षेत्रमा कसैले त्यो काम गर्नुभएको रहेछ, पुरानो पुस्तकहरू पठन पाठन गर्नुभएको रहेछ, पठाउनु भएको रहेछ। हामीले उहाँ प्रकाशकहरूलाई बोलायौँ, उहाँहरूले चाहिँ हामीले अब गर्दैनौँ भनेर सूचना नै निकाल्नु भएको छ, हामीसँग आएर प्रतिबद्धता जनाउनु भएको छ, स्कुलबाट किताब निकाल्यौँ भन्नुभएको छ। एउटा कुरा, केही स्कुलहरूमा धेरै किताबहरू पठन पाठन भएको भेटियो, सुपरभाइजरहरू नै जानुभयो अनुगमनमा, उहाँहरूले रिपोर्ट दिनुभयो, हामीले स्कुललाई बोलाएर तपाईँहरूले त्यो किताब निकाल्नुहोस्, अभिभावकलाई तपाईँले पैसा लिनुभएको छ भने त्यो पैसा कुनै न कुनै अरू कुनै होला शुल्कमा मिलान गर्नुहोस् अथवा फिर्ता दिनुहोस्, यो पठन पाठन गराउनु हुँदैन भन्दाखेरि उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ। अब फेरि पनि हामी हेर्छौँ, जान्छौँ, त्यो प्रतिबद्धता जनाएअनुसार भएको छ कि छैन भन्ने कुरा फेरि पनि हामी हेर्छौँ। तर अधिकांश जसो निजी र धेरै सामुदायिक विद्यालयहरूमा चाहिँ अतिरिक्त पुस्तक यहाँहरूले तोके भन्दा बढी, किन भन्दाखेरि 4वटा यहाँले तोक्नु भएको छ, एउटा स्थानीय तहले बनाउन सक्छ, 5वटा पुस्तक बढाउनु पर्नेमा धेरै देखिएको छ हैन। यसको देखेकोमा एउटा यस्तो छ सर, कसैले चाहिँ पुस्तकालयमा राखेर अतिरिक्त समयमा पढ्न दिनुहुन्छ, ठिक छ हैन, त्यो त्यही प्रसङ्गमा आउँदै थिए। जस्तो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को सूचना नम्बर 6 मा के भनिएको छ भने आधारभूत तहको कक्षा 1 देखि 3 मा एक विषय क्षेत्रमा एकभन्दा बढी पाठ्यपुस्तक तथा कार्यपुस्तक प्रयोग गर्दा विद्यार्थीलाई बोजिलो हुने भएकाले शैक्षिक वर्ष 2077 देखि विद्यालय तहमा नयाँ पाठ्यक्रम कार्यान्वयनमा आएसँगै भाषा विषयसहित प्रत्येक विषयमा पाठ्यक्रम अनुरूप विकास गरिएका एक सेट पाठ्यपुस्तक तथा पाठ्यपुस्तक मात्र प्रयोग गर्ने नीति कार्यान्वयन गर्ने र विद्यार्थीले उनीहरूको उमेर रुचिअनुसार सन्दर्भक सामग्री अध्ययन गर्न पाउने गरी प्रत्येक कक्षा कोठामा पुस्तक कुना वा पहुँचयोग्य विद्यालय पुस्तकालयको व्यवस्था गर्नुपर्ने छ भनेर रहेछ। सुप्रभात भण्डारीज्यू, तपाईँ अनुगमनमा धेरै जानुभयो हैन, अभिभावकका तर्फबाट पनि यहाँ चाहिँ जानुहुन्छ अघिपछि। यो अहिले भन्या बुँदाको कार्यान्वयनको अवस्था चाहिँ कसरी चित्रण गर्नुहुन्छ? यसरी तपाईँलाई बताउँ जस्तो लाग्यो, 2057 सालतिरको कुरो, विक्रम सम्वत नेपालमा त्यतिखेर यो कुराहरू आइसकेपछि केजी 1 कक्षामा 15वटासम्म पाठ्यपुस्तक हुन्थ्यो। तपाईँ त्यतिखेरको कुरा खोज्नुभयो भने त्यो हामीले नै पत्रकार साथीहरूसहित हामीहरू मिलेर यो चिजलाई बाहिर एक्सपोज गऱ्यौँ, छलफल गरायौँ, अनि पाठ्यक्रम पनि एक्टिभ भयो। त्यसपछि पाठ्यक्रम विकास केन्द्र, तत्कालीन शिक्षा विभाग सबै एक्टिभ, शिक्षा मन्त्रालय भएपछि पाठ्यपुस्तकको सङ्ख्या निर्धारण गर्ने कुराहरू भए। त्यतिखेर नि थियो, यसलाई एक्टिभली फोर्सफुल्ली चाहिँ लागू गर्नुपर्छ भनेर हुँदै आयो। यो विगतदेखि हुन्छ। उहाँले भने एउटा कुरा ठिक हो, अहिले हामी छलफल शैक्षिक सत्र सुरु भएपछि गऱ्यौँ, प्रत्येक वर्ष हुन्छ कि यो नभएकै होइन, सङ्ख्यात्मक कुरा आज मात्र भयो र। तर यो कुराले गर्दाखेरि कति बोजिलो भयो, कहिले यसलाई बढी यो पटक पनि हाम्रो इनिसिएसनमा भएको हो, तपाईँ दावाका साथ भन्छु, र हामीले एक्सपोज गरेका छौँ यो कुराहरू। हामी अनुगमनमा गएपछि पनि हामीले यो कुराहरूलाई सार्वजनिक रूपमा सार्वजनिक दबाब होस् भन्नका खातिर अथवा सार्वजनिक चेतना आओस् भन्नका खातिर पनि हामीले यसलाई एक्सपोज गर्न खोज्यौँ बढी होइन। त्यही त मैले यहाँबाट जान्न चाहेको चाहिँ यो जुन प्रारूपले जे भनेको छ नि यसको व्यवहार त लागू छ। यसले भनेको आशय म यहाँले बताइदिउँ फेरि कि 5वटा किताब पढाउनु पाइन्छ, त्योभन्दा बढी अतिरिक्त चाहिए चाहिँ विद्यालयको कक्षा कोठामा वा पुस्तकालय बनाएर चाहिँ उनीहरूले अतिरिक्त किताब। मैले त्यसमै आएँ, तपाईँलाई प्राइभेटको मात्र कुरा गर्नुहुन्छ भने संस्थागत विद्यालय सञ्चालन निर्देशिका 2069 संशोधन सहित 2072 पनि पढ्नुहोस्, त्यसमा पनि सङ्ख्या स्पष्ट किटान्छ। त्यसकारणले जानिन थाहा पाइन भन्ने विषय नै होइन यो, कसैले पनि, मैले हामी कसैले पनि, यो स्पष्ट छ भने लिटरेचरमा छ। यो चिज कहीँ छैन भन्नु छ कि छैन? यो लागू भएको छैन। कारण भनेपछि सबैलाई सोलो डोलो एउटै बास्केटमा राखेर यहाँ 35,000 विद्यालयमा छैन म भन्दिनँ। हजुर, कहीँ भएको छ, राजधानीमा कहीँ छ। जस्तो कोही स्कुलमा गएँ, म अस्ति पनि आफै पनि पर्सनली गएको छु, एउटा स्कुलमा नाम चलेको स्कुलको नाम किन तपाईँको सबैले लिनु पऱ्यो, एउटा स्कुलमा 5वटा मात्र पुस्तक राखेको थिएँ, खुसी लाग्यो। अर्को स्कुलमा गयो 11वटा राखेको छ, दुःख लाग्यो। यी डिफ्रेन्सेस छ। यो 10वटा स्कुलमध्ये विशेष गरेर काठमाडौँमा हेर्नुहुन्छ भने 10 मध्येका 2-3टाले राम्रो गर्न खोजेको जस्तो पाठ्यपुस्तककै मात्र कुरा है सङ्ख्यामा, म अरू क्वालिटीमा जान्न। त्यसैमा सङ्ख्यात्मक रूपले कहिले ठिक गरे जस्तो लाग्छ। 7वटा छैन, 70%हरूले अस्वस्थ प्रतिशतमा गएको यो ऱ्यान्डम स्याम्पल बेस हिसाबमा तपाईँलाई दावाका साथ भन्न सकिन्छ। त्यसो भनेपछि के भयो भने अब यो स्कुल आफूको जिम्मेवारी हो, त्यसमा हामी पनि परोक्ष रूपमा हुन्छौँ होला। विशेषतः सरकारहरू, तिनै तहका सरकारहरूको क्रियाशीलता हुनु जरुरी छ। यो किनभने विद्यार्थीको संवेगात्मक कुराहरूमा, मानसिक कुरामा, आर्थिक कुरामा गाँसिएको कुराहरू छ। यो कुरा हेरिदिनु पर्ने काम त जिम्मेवार सरकारहरूको हो। तपाईँ र मैले गऱ्यौँ भने अनधिकृत हुन्छ, यसलाई सिस्टमले गरिदियो भने अधिकृत हुन्छ र त्यो गर्नुपर्छ। त्यो कसका निमित्त? नेपाली विद्यार्थीका लागि, उनका यो विकास, संवेगात्मक विकासका निमित्त उनलाई हामी एकदम। तर यहाँले भने जस्तै चाहिँ विद्यालय सञ्चालकहरू चाहे सामुदायिक विद्यालयका चाहिँ त्यहाँको चाहिँ नेतृत्व तहमा बसुन् चाहे निजी, उहाँहरूको दायित्व छैन? मैले के भने छ त, विद्यालयको उहाँले भनेको जस्तो प्रधान अध्यापक त पहिलो जिम्मेवारी हो। कानुन त
विद्यालयको जिम्मेवारी प्रधानाध्यापकको हुन्छ, पाठ्यक्रमको पाठ्यपुस्तकको शुल्कको सरकारको नीतिको नियम। हामीले विद्यार्थीलाई के सिकाउँछौँ, के कुरा सिकाउने हो? हामीले सिकाउने कुरो त स्पष्ट गलत कुरा सिकाउने, एउटा बिरामीलाई गलत उपचार गरिदिने अथवा गलत औषधि खानिदिने। विद्यार्थीले पढ्ने कुराको कन्टेन्टहरू पनि के पढ्नुपर्ने हो, कति पढ्नुपर्ने हो। एउटा मान्छेले जीवनमा हामी राम्रो तन्दुरुस्त हुनुलाई 2200 क्यालोरी खानुपर्छ भने जस्तै त्यो बच्चालाई 5 वर्षदेखि 7 वर्षको बच्चाले कति घन्टा पढ्ने, कति घन्टा खेल्ने अनुसन्धानले भनेको छ नि त। हुन्छ, म फेरि आउँला। पेप्सनका महासचिव कुमार घिमिरे सुन्नुभयो नि दुईजनाको कुरा। एकदम म उहाँहरूको विषयसँग सहमति पनि छ मेरो। फेरि पनि मैले अझ के बुझाउन खोज्दैछु भने यो क्रमिक रूपमा यो विषयमा सुधार हुँदै आछ। क्रमिक रूपमा सुधार हुँदै आछ। यसको पछाडिको रिजन के हो भने क्रमिक रूपमा मान्छेहरूले बुझ्दै जानुभएको छ। नानीहरू भनेको यस्तो चिज रहेछ, नानीहरूलाई यस्तो ट्रिट गर्नुपर्ने रहेछ, हामीले यत्रो वर्ष पढाएछौँ, सिकाएनछौँ भन्ने महसुस त हामीले गरिराखेका छौँ नि। त्यो एउटा अभिभावकले नि गर्नुभएको छ, एउटा विद्यालय सञ्चालकले पनि गर्नुभएको छ, एउटा टिचरले पनि गर्नुभएको छ। त्यो प्याराडिजम चाहिँ सिफ्ट गर्नको लागि समय लागेको हो। कसैले पनि तपाईँको चाहिँ अरू उद्देश्यका साथ धेरै किताब राखेको होइन। तर उहाँहरूको साइकोलोजी अहिले पनि के छ त भन्दा जसले प्रयोग गर्नुभएको छ, जति धेरै पढायो त्यति राम्रो हुन्छ भन्ने साइकोलोजी हामीले हटाउन सकेनौँ। यो चाहिँ तपाईँको चाहिँ अब के भन्छ त्यो मापासे गरेर चलाउन हुँदैन भन्ने नियम छ। किन ल्याएको त भन्दा चलाएर दुर्घटना भएर। अब त्यसको त कि कडा कानुन चाहिँदो रहेछ कि मान्छे कन्सियस हुनुपर्दो रहेछ। एउटा कानुनसँग डरले नगर्ने पक्ष छ, अर्को चाहिँ आफै कन्सियस भएर बर्बाद हुँदो रहेछ भनेर गर्नेछ। अहिले यो क्षेत्रमा नि यही भइरहेछ। हिजो उहाँले भन्नुभयो नि सुरुमा हामी आउँदाखेरि विद्यालय मैले नखोल्दैको कुरा, तपाईँको इङ्ग्लिसकै 4 किताब हुन्थे, म्याथका 3टा हुन्थे, नेपालीका 4 हुन्थे। अहिले त्यो क्रम घटेर एक-एकवटामा आइसकेको छ। यसलाई हामीले पोजिटिभली सन्देश लैजानुपर्छ। सबैतिर नीतिमा त घटेको नीति होइन, व्यवहारमा नि सुधार भएको छ। म के आग्रह गर्न चाहन्छु भने हामीले मिडियाहरूबाट पनि साथीहरू सुध्रिँदै जानुभएको छ, पुगेन, अझै संवेदनशील भइदिनु पर्यो। यो विषय अरूसँग रिलेटेड होइन। एउटा चाहिँ बच्चो भोलि देशको नागरिक हुने सवाल हो। त्यो नागरिकलाई कस्तो तरिकाले हुर्काउने भन्ने कुरामा सबै संवेदनशील हुनुपर्छ भन्ने ढङ्गले हामीले साथीहरूलाई बुझाउनुपर्छ, सरकारहरूलाई बुझाउनुपर्छ। म चाहिँ आशावादी छु, किनभने मैले विद्यालय चलाएको नि झन्डै 30 वर्ष हुन लाग्यो। 30 वर्षको क्रममा मैले हिजो गर्ने र आज गर्ने व्यवहारमा परिवर्तन भएको छ भने अरू साथीहरूमा नि भएको छ भनेर मलाई विश्वास लाग्छ। अब केही ठाउँमा अघि उहाँले भने चाहिँ फेरि पनि हो, हजुर सत्य हो। जस्तो अब केही निजी विद्यालयहरूले चाहिँ धेरै विषयका किताब पढाउनमा चाहिँ अभिभावकले मागेर पनि हामी बाध्य भयौँ भन्नुभएको छ होइन। अनि कतिपय प्रहरूको तर्क के छ भने गणित अङ्ग्रेजी राम्रो होस् भनेर पनि अतिरिक्त किताब हामीले लगाएको छौँ भन्नुभएको छ होइन। तर धेरै मानिसहरूको चाहिँ आरोप चाहिँ के छ भने यो निजी विद्यालयहरूले चाहिँ पुस्तक कापी किन्ने पनि निश्चित ठाउँ तोकिदिया हुन्छन्, त्यहाँबाट राम्रै कमिसन उनीहरूलाई आउँछ। त्यस कारणले चाहिँ उहाँहरू जति धेरै किताब बेच्न पाइयो त्यति धेरै चाहिँ उहाँहरूले आर्थिक लाभ हुने भावनाले पनि यसबाट प्रेरित हुनुहुन्छ भनेर धेरैको फेरि आरोप छ। अब यो भन्ने ठाउँ चाहिँ हामीले दिएको हो, कसैले किन भन्नु त भन्ने ठाउँ दिएर भने हो होइन। कमिसनसँग जोडिएका कुराहरू आएका छन्। तर म चाहिँ एज अ महासचिव पनि एज अ विद्यालय सञ्चालक पनि के विश्वास गर्दिनँ भने कमिसनकै लागि मात्रै पाठ्यपुस्तक सिफारिस गरियो यो विषयमा चाहिँ मेरो सहमति छैन। तर त्यो घटनाहरू काहीँ भएको कुरालाई हामीले अस्वीकार पनि गर्नु हुँदैन। हजुर, म फेरि पाठ्यक्रम विकास केन्द्रका निर्देशकज्यूतर्फ आएँ। खास गरिकन चाहिँ यो अन्तर्विषयक र बहुविषयक अवधारणा जुन थिम बनाएको छ नि, यसमा चाहिँ एकीकृत पाठ्यक्रमको मूल मर्म बुझाउन चाहिँ यो पाठ्यक्रम विकास केन्द्रले चाहिँ खासै दुःख नगरेको हो कि संवेदनशील नभएको हो कि, किन भन्दाखेरि परिणामले चाहिँ त्यो देखिएन। यहाँको प्रतिक्रिया के छ यसमा? सरले संवेदनशील प्रश्न सोध्नुभयो मलाई। यो के हो भने हामीले चाहना नगरेको होइन, चाहना गर्नुपर्थ्यो पाठ्यक्रम विकास केन्द्रले। तर यो अहिले महामारीको बेलामा हामीले सबै ठाउँमा पुगेर गर्न सकेका छैनौँ, त्यो कुरा स्वीकार्छु म। विश्वमा 4वटा मूल सिद्धान्त छन् एकीकृत पाठ्यक्रमको। एउटा भनेको विषयगत छ, जुन हामीले 21 सालदेखि अभ्यास गर्दै गर्दै अहिले आएका छौँ। एउटै विषयभित्र पनि एकीकरण हुन्छ। दोस्रो बहुविषयको हो, एउटा विषयमा रहेका विषयवस्तु अर्कोमा पनि रहन्छन्। नेपालीमा पढ्नुपर्ने कुरा अङ्ग्रेजीमा पनि पढिन्छ भनेपछि नेपालीमा पढेका कुराले अङ्ग्रेजीलाई गणितलाई सहयोग गर्दै जान्छ। तेस्रो अन्तर्विषयक भन्ने छ, अहिले हामीले अभ्यास गरेको बहुविषयक र अन्तर्विषयक हो। म यही टेलिभिजन मार्फत पनि अब यो सुनिरहनु हुने सबैलाई भन्न चाहन्छु कि त्यो अन्तर्विषयक भनेको चाहिँ कसो हो भने विभिन्न विषयवस्तु, गणितका विषयवस्तु होलान्, सामाजिकका होलान्, स्वास्थ्यका होलान्, शारीरिकका होलान्, त्यसलाई एकै ठाउँमा ल्याउँदाखेरि 2 प्रकार बन्छ। एउटा चिया जस्तो बन्छ, चियापत्ती, चिनी, पानी सबै ठाउँमा एकै ठाउँमा हाल्यो, खायो, चिया खायो। चिया चाहिँ कहाँ हुन्छ भन्दा थाहै हुँदैन।
त्यो घुलित विषयवस्तु हुन्छन् जिन्दगी जस्तो। दोस्रो कुरा सलाद बनाए जस्तो हुन्छ, काँक्रा काट्यो, गाजर काट्यो, मुला काट्यो, अनि खाने बेलामा काँक्रा नै टोक्यो, मुला नै टोक्यो, त्यो सलाद चाहिँ कहाँ छ थाहा पाइँदैन। यो एकीकरण भनेको यस्तो हुन्छ र एकीकरण गर्ने सबभन्दा ठुलो काम शिक्षकको हो। शिक्षकले गर्न सक्नुहुन्छ। हामीले जीवनमा भात पकाउँदा, तरकारी पकाउँदा पनि एकीकरण भइरहेछ, त्यही कुराले ल्याउने हो। तर त्यति भनेर पन्छिन मिल्दैन। कहाँदेखि सुरु हुन्छ भन्दा पोलिसीदेखि सुरु, नीतिदेखि सुरु हुनु पर्यो। एकीकृत पाठ्यक्रम कार्यान्वयन गर्ने र पढाउने कुरालाई सिकाउनेतिर ढल्काउने भन्ने कुरा नीति छ। अब अहिले पहिले हामी के भन्थ्यौँ, लर्निङ बाई डुइङ भन्थ्यौँ। पहिले सिक अनि काम गर भने, अब काम गरेर सिक। त्यसकारण जिन्दगीलाई पनि जोड, कक्षा कोठामा ल्याऊ, सिकारुका अनुभवहरूलाई सम्बोधन गर भन्ने त्यो नीति छ। दोस्रो पाठ्यक्रमले एउटा विषयमा पढेका कुरा अर्को विषयमा मिल्छन् अथवा घुलित छन् है भन्ने कुरा देखाएको छ। तेस्रो पाठ्यपुस्तकमा राखिएका क्रियाकलापहरू एउटा शिक्षक भिन्न भए पनि उहाँले गराएका क्रियाकलापले अर्को विषयलाई सहयोग गर्छन्। त्यस पछाडि सबभन्दा ठुलो रूपान्तरण हुने ठाउँ, पाठ्यक्रम रूपान्तरण भएर बाहिर निस्किने ठाउँ भनेको कक्षा कोठा हो। यो मोही पारे जस्तो हो। त्यहाँ चाहिँ मोही पार्दाखेरि दुधबाट दहीबाट मोही हुँदाखेरि घिउ पनि निस्किन्छ, मोही पनि निस्किन्छ, पानी पनि निस्किया हुन्छ, त्यो चाहिँ देखिँदैन। त्यो चाहिँ सफ्ट स्किल हो। त्यो शिक्षकले मात्रै गर्न सक्नुहुन्छ। शिक्षकले सबैभन्दा बढी काम गरिदिनुपर्छ। त्यो पछाडि शिक्षकले प्रयोग गरेका विधि, उहाँले विद्यार्थीको मूल्याङ्कन गर्नको लागि प्रयोग गरेका उपाय, ती सबैबाट एकीकृत पाठ्यक्रम लागू हुने हो। र एउटा पाठ्यक्रम विकास केन्द्रले मात्रै पुर्याउन सक्दैन। यसको लागि अघि प्याप्सनका महासचिव सरले भने जस्तो सबैले लाग्नुपर्छ। अभिभावक लाग्नुपर्छ, शिक्षक लाग्नुपर्छ, सबै निकाय लाग्नुपर्छ, सरकार लाग्नुपर्छ। र अहिलेको पाठ्यक्रम भनेको कक्षा कोठाको 4वटा दिवारभित्र मात्रै कार्यान्वयन हुँदैन। यो चाहिँ कक्षा कोठा बाहिर जान्छ, स्कुलको आँगनमा र समुदायमा पुग्छ। त्यसकारण सामूहिक प्रयत्न चाहिन्छ भन्ने चाहिँ यहाँले बताएको चिज खास गरी अत्यन्त मिठो, प्रभावकारी र आवश्यक छ हैन, देखिन्छ, बुझियो पनि प्रष्टै। तर यही कुरा चाहिँ आम रूपमा चाहिँ शिक्षा क्षेत्रका सरकारवालाहरूले बुझाउन यहाँहरूले गरेको 1 2 3 4वटा काम हामीले गरेको हाम्रो क्षेत्रभित्रको कुरा गर्छौँ। हामीले प्रबोधिकरण गर्ने हो सबभन्दा पहिले। सामग्री यस्तो आएको छ, यसरी जानुपर्छ भन्ने कुरा। यो हामीले अनलाइनमा मात्रै गर्न सक्यौँ, प्रत्यक्ष रूपमा सबै ठाउँमा गएर गर्न सकेका छैनौँ। यो महामारीको कारणले हो। हाम्रो कार्यक्रम हुँदै पनि हामी पुग्न सकेनौँ। कति जति शिक्षकहरूलाई हो यहाँको प्रविधिकरण? हामीले चाहिँ यसो गरेको छ, 103वटा विद्यालयमा हामीले यसलाई परीक्षण गऱ्यौँ। जुन बेलामा 103 विद्यालयमा पुगेर देशका, त्यहाँ चाहिँ हामीले उहाँहरूलाई प्रत्यक्ष रूपमा भन्न सक्यौँ। त्योभन्दा बाहेकका विद्यालयहरूलाई हामीले प्रविधिकरण गर्न जानु पर्थ्यो। यो हामीले प्रत्यक्ष गर्न सकेनौँ, हामीले अनलाइन गऱ्यौँ। अनलाइन माध्यममा गरिएको प्रत्यक्ष जस्तो भएन, पक्कै भएन, अझै हामीले बुझाउन सकेका छैनौँ। त्यस पछाडि विभिन्न सङ्घ संस्थाहरू जस्तो अभिभावक महासङ्घ छ, अब प्याप्सन प्याप्सन लगायतका यी सबै संस्थाहरूसँग मिलेर गर्ने हाम्रो योजना छ। अब अलिक सहज भयो भने हामी पुग्छौँ, स्कुलमा पुग्छौँ, सबैलाई परिचालन गर्छौँ। प्रदेश सरकारका तालिम केन्द्रहरू छन्, त्यो मार्फत गर्छौँ र तालिमको पाठ्यक्रममा हामीले समावेश गरेका छौँ। हामीले जुन बेलामा सुरु गऱ्यौँ त्यही बेलामा महामारी भएको कारणले भने जसरी जान सकिएको छैन, तर सुरुवात भएको छ। यसलाई बढाउन बाँकी छ। बिरुवा रोपिएको छ, मलजल गर्न चाहिँ अझै बाँकी छ। स्वीकार्छु त्यो कुरालाई। हुन्छ, म पनि फेरि यहाँसँग आउँला। सुप्रभात भण्डारी, जस्तो यहाँ त वर्षौँदेखि चाहिँ अभिभावक का रूपमा र खास गरी अभिभावकहरूका अधिकारका लागि यहाँ चाहिँ लडिराख्नु भएको छ हैन। तर तपाईँहरूको पनि त यसमा चाहिँ खास प्रभावकारी भूमिका आम मानिसले थाहा पाउने गरी, खास गरी अभिभावकले अनुभूत गर्ने गरी भएको छैन नि हैन, यो लगायतका सवालहरूमा? अब यो चाहिँ सूचाङ्कले भन्ने तपाईँले अनुभूत गर्नुभएको कुरा भनिदिनु भयो। मेरो यसमा कमेन्ट खासै छैन। भनेपछि हामीले गर्न सकेनछौँ। अर्थात् आकाङ्क्षा, इच्छा जुन थियो, हामीप्रतिको माया, हाम्रो सङ्गठनप्रतिको माया हामीले गर्न सकेनछौँ भन्ने कुरा लाग्छ। तर तथापि हामी सबै मिलेर गर्नुपर्ने हाम्रो चेतनाको पनि कुरा होला, हाम्रो अवस्थाको कुरा। तपाईँले अहिले यो कुरा ल्याइरहँदाखेरि कुरा के भने, हामी मूलतः स्टेक होल्डर हौँ। हामीले हाम्रा विचारहरू राख्न सक्छौँ, हाम्रो विचार पस्किन सक्छौँ, माग राख्न सक्छौँ, भन्न सक्छौँ, अनुरोध गर्न सक्छौँ। हामी आफैले ठ्याक्कै लाएर इम्प्लिमेन्ट गर्न सक्ने ठाउँमा रहिरहेछौँ। अथवा हाम्रो उग्रता प्रदर्शन गऱ्यो भने त्यो होला। हामी उग्रता प्रदर्शन गर्नेमा छैनौँ, हामी कहिले पनि त्यो गरेनौँ। हाम्रो नेचरै त्यो हो। हामी एडभोकेसीको गर्छौँ, मोरल प्रेसर गर्छौँ। अहिले पछिल्लोचोटि तपाईँले भन्नुभएको जस्तो पाठ्यपुस्तकको कुरा वर्षै पछि आउँछ। तपाईँ अगाडि वर्षको तपाईँको खोज पनि हेर्नुभयो भने तपाईँ आफैले बुझ्नुहुन्छ यो कुराहरू, बुझ्नु भएको छ, ज्ञान पनि छ। र पाठ्यपुस्तकमा अहिले पनि अस्ति हामी जाँदा मैले एउटा पाठ्यपुस्तक किनेँ। मलाई चिनिएको हुनाले 10% कमिसन भन्न मिलेन, यसलाई के छुट पाएँ मैले हैन। मैले यो कुरा धेरै अभिभावकहरूसँग इन्ट्र्याक्ट गरेँ। अरू एकजनाले भन्नुभयो मैले त 15% पाएँ भन्नुभयो। अर्कोले के भन्नुभयो, मलाई त माग्दाखेरि पनि दिनु भएन भन्नुभयो। यो पछाडिका कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। अब
यसका अर्थ हिडन कुराहरू, लुकिएका कुराहरू विद्यालयले तोकेको पुस्तक पसलबाट छुट हुँदैन हुँदैन वा त्यहाँ पनि आम रूपमा बाहिर अरू पुस्तक पसलमा हुन्छ। जानुभयो भने केही निश्चित हो, शुल्क यो दिनुपर्छ। कुराको पछाडि आर्थिक कुराहरू गाँसिएको हुँदो रहेछ। हेर्नुहोस्, एउटा अभिभावकलाई जस्तो पहिले 15% हुन्छ पाएँ भने हुन्छ भण्डारी सर, अब अन्त्यमा चाहिँ हामी करिब करिब समयको अन्त्यमा नि पुगेका छौँ। अब चाहिँ गर्ने के त? यसलाई चाहिँ व्यावहारिक रूपमा लागू गर्नलाई बालबालिकाहरूमाथिको जुन खालको एउटा चाहिँ भार भइराखेको छ, अघि यहाँले भने जस्तै बडा अप्रिय शब्द, नमिठो शब्द सुनियो होइन, यो कुमको हड्डी नै खिने गरी किताब बोक्नुपर्ने अवस्था यदि कोरोनालाई बिर्सिने हो भने आउन नदिनका लागि कसले के गर्ने तपाईँको विचार? यो त विगतदेखिको अनुभवलाई भने मैले बिचमा 1 वर्ष यो रहेन। हामीले टक्कै तपाईँको विषयवस्तुको लागि धन्यवाद छ। तपाईँले आज महत्त्वपूर्ण कार्यक्रम गर्नुभयो। 5 वटा विषय 1 देखि 3 बाहेक राखेको 6औं विषय भए खारेज गरौँ। यो अन्याय हो, बर्बरता हो, आर्थिक शोषण हो, विद्यार्थीप्रतिको मानसिक र शारीरिक शोषण हो। गर्नुहुन्न भनिसकेपछि इथिकल कुरा काम गरौँ। यो हामीलाई भन्ने भन्दा पनि हामीले पनि सपोर्ट गर्छौँ। सरहरूले सार्वजनिक होस् वा तपाईँको संस्थागत विद्यालयहरू हुन्, उहाँहरूले गर्नुहुन्न भन्ने कुरा नगरौँ। विद्यार्थीले त्यो भोलि के हुन्छ हेर्नुहोस् है, यो कामका लागि यहाँको प्रतिबद्धता के छ? एकदम हाम्रो प्रतिबद्धता। हामीले के सहयोग गर्नुपर्छ? जस्तो हामीले गर्नुहुन्न भन्यो, निश्चित रूपमा राख्ने पर्ने कुराहरूलाई हामीले के गर्नु पर्यो? उहाँहरू कति अनौपचारिक कुरामा भन्नु के अभिभावकहरूको इच्छा धेरै किताब राख्ने भयो भनेर, कतिपय त्यसो भनेर भएन। समाजमा सबै एकनासको त हुँदैन, एकाध मान्छेहरूमा यो कुराहरू होला होइन। शिक्षा ज्ञान परिवर्तन र रूपान्तरण हो। बच्चालाई के नपरोस्, मलाई शोषण भएको छ, बच्चालाई के नपरोस्। यहाँ यो कामका लागि अभिभावक महासङ्घले हामीले गर्नुपर्ने त कुनै पनि किसिमको कसर बाँकी राख्दैनौँ। हामीले तपाईँहरू मार्फत पनि अहिले आम रूपमा पनि यो कुरा बाहिर ल्याउने केही न केही प्रयत्न गऱ्यौँ नि। यो पनि हामीले के चाह्यौँ, नैतिक दबाब होस् र हामीले गलत विकृति न्यूनीकरण गर्नलाई मद्दत पुगोस् भन्ने मात्र हो। धेरै धन्यवाद। पेप्सनका महासचिव कुमार घिमिरे, अब चाहिँ के गर्ने, कसरी सुधार गर्न सकिएला? यहाँ पनि भावनात्मक हिसाबले चाहिँ यो कुरासँग सहमत देख्नु भएको छ, साँच्चै सहमत तर हो। व्यवहार तह सुधार गर्न यहाँ त जिम्मेवार निकायमा एउटा यहाँ विद्यालयको सञ्चालक आफै पनि हुनुहुन्छ, सुरुवात यहाँले आफैबाट पनि गर्न सक्नुहुन्छ र एउटा छात्र संस्थाको महासचिव पनि भए नाताले यहाँको प्रतिबद्धता के हुन्छ? 2-3टा एङ्गलहरू छ। एउटा चाहिँ अघि गणेश सरले भन्नुभयो नि, हामीले अतिरिक्त पाठ्यपुस्तकहरू राख्दाखेरि चाहे त्यो सामुदायिक होस् चाहे संस्थाको होस्, उहाँहरूले स्थानीय तहको चाहिँ शिक्षा शाखामा अनुमति लिनुपर्छ। त्यो अनुमति दिने मान्छेले पनि यो विषयमा स्ट्रिक्ट गरिदिनु पर्यो, बुझाइदिनु पर्यो, पहिलो चिज। दोस्रो, हामीले साङ्गठनिक रूपबाट फेरि पनि हिजो गरेको प्रयासले पुगेन भने फेरि पनि साङ्गठनिक आफ्ना उर्दीहरू जारी गर्ने, साथीहरूलाई चाहिँ होइन भर्चुअल्ली भए पनि मिटिङमा जानकारी गराउने। तेस्रो, पाठ्यक्रम विकास केन्द्रले पनि, अब मैले पाठ्यक्रम विकास केन्द्रलाई आलोचना गरेको होइन, उहाँहरूले विषयवस्तु पस्किदिनु भएको छ। त्यो विषयवस्तुको गहिराइमा पुगेर बुझाउनलाई उहाँको पाटो हो कि होइन त्यो मलाई थाहा छैन। कोही न कोही त्यो पाटोबाट निस्किनुपर्छ, बुझाइदिनुपर्छ। अब यो सामाजिक सञ्जालले केले अथवा मोबाइलहरूले डिभाइसेसहरूले आँखा बिगार्छ भन्ने सबैलाई थाहा छ। तर मलाई अल्छी लाग्यो भने मेरो नानी हेर्नु पऱ्यो भने मैले नानीलाई त्यही मोबाइल दिएर हिँड्ने हो होइन। त्यसकारण यो कहिलेकाहीँ व्यावहारिक रूपमा भएका गल्ती राम्राका लागि गरेको तर परिणाम गलत निस्किएका उदाहरणहरू पनि हामीसँग छन्। त्यसकारण त्यस्तै उदाहरणले उहाँहरूलाई पनि बुझाउनु जरुरी छ। समग्र तपाईँको समाजलाई बुझाइयो भने फेरि पनि यो एकैचोटि आजको भोलि किन भएन भनेर चिन्ता गर्ने पनि होइन, तर हुँदै भएन भने किन भएन भनेर खोज्नु पनि पऱ्यो। अहिले खोजीको सुरुवात भएको छ। पहिलोचोटि हो म महासचिव भएको 2 वर्ष पुगेर तेस्रो वर्षमा रनिङ छ। पहिलोचोटि यो विषयमा संवाद गर्दैछौँ। अब यो संवाद पछाडि मलाई पनि केही जिम्मेवारी मलाई पनि थपिएको छ। म त्यो जिम्मेवारी पुरा गर्न लागि पर्नेछु। सँगै उहाँहरूसँग हामीसँग सहकारी भइरहेछ। व्यक्तिगत हिसाबले र संस्थाको महासचिवका हिसाबले यहाँले केही प्रतिबद्धता गर्न सक्नुहुन्छ? अनि स्वाभाविकले मैले भने मेरो जिम्मेवारी मलाई केही हदसम्म फेरि फिल भयो, गरेका थियौँ पुगेन भन्ने फिल हो नि। तपाईँले जस्तो म अब यसो गर्न उदाहरणको गर्नेछु भनेर मैले भने नि, जस्तो मेरै विद्यालयमा पनि मलाई मेरो भाइस प्रिन्सिपल चाहिँ त्यसको इन्चार्ज हुनुहुन्छ, मैले कमिटी बनाइदिएको हुन्छ, म कुदिरहने भएकोले उहाँले मलाई सोध्नु भएको थियो। अनि मैले भने तपाईँ अहिले पाठ्यक्रम विकास केन्द्रले स्वीकृत गरेको मात्रै राख्नुहोस्, केही अतिरिक्त भनेर रिफरेन्स राख्नुहोस् भने फेरि 3 दिन पछाडि फोन गरेर फलानुले राख्नुभएछ, फलानुले राख्नु, त्यो फलानु तपाईँको विद्यालयको सञ्चालक हो होइन, त्यो फलानु तपाईँको प्रिन्सिपल हो होइन, अनि तपाईँको महासचिव हो होइन। त्यसकारण अहिले मैले जे भने त्यही गर्नुहोस् भने उहाँहरूले 2-3टा रिफरेन्स राखेर राख्न चाहिँ त्यही राख्नु भएको छ। तर उहाँहरूलाई दबाब चाहिँ छ, त्यो मनोवैज्ञानिक दबाब छ। उहाँले त्यसको प्रतिवाद गर्नलाई साथी पाउनु भएको छैन। हामी सङ्गठनले गर्ने भनेको चाहिँ होस्टेमा हैसी आफ्नो सदस्य विद्यालयहरूलाई साङ्गठनिक रूपमा पनि हाम्रो धारणा यही हो मित्रहरू। अब अरू
यदि पाठ्यक्रम विकास केन्द्रले तोकेको पुगेको छैन भन्ने लाग्यो भने फेरि पाठ्यक्रम विकास केन्द्रसँग हामी छलफल गर्नुपर्छ। मेरो गुनासो चाहिँ फेरि पनि छ, उहाँले भन्नु त भन्नुभयो, तर मलाई याद छैन पाठ्यक्रम विकास केन्द्रसँग हामीले साङ्गठनिक रूपबाट बृहत छलफल गरेको। सानातिना छलफल त हुन्छ, हामीले बोला ठाउँमा आएर ट्रेनिङ पनि दिइदिनु भएको छ, गणेश सर आफै आउनु भएको छ, फेरि पनि ल मिलेर गरौँ है भन्नुभएको छ। तर अगाडि जुन प्रारम्भिक रूपमा चाहिँ स्टेक होल्डर बिचमा प्रशस्त हुनुपर्ने छलफल चाहिँ पुगेन कि जस्तो। निष्कर्षमा घिमिरेज्यू ठिक भइरहेको छैन यो अभ्यास। बालबालिकाहरूमाथि चाहिँ हामीले चाहिँ राम्रो उद्देश्य लिएर भए पनि थोपर्ने काम चाहिँ गरिरहेका छौँ। यसलाई सुधार्न चाहिँ अब यहाँको प्रतिबद्धता छ, कमिटमेन्ट छ नि त। हस्, धेरै धन्यवाद छ। अन्त्यमा पाठ्यक्रम विकास केन्द्रका निर्देशक भट्टराईज्यू, दुईजनाको कुरा पनि सुन्नुभयो, धेरै दायित्व यहाँहरूकै प्रति छ होइन, र सँगसँगै 3टा तह छन् अहिले, प्रदेश छ, स्थानीय तह छ। यहाँले अन्त्यमा यो बताइदिनुहोस् कि यहाँको तर्फबाटको प्रतिबद्धता सहित कसले के गरिदिँदाखेरि यहाँहरूलाई यो कुरालाई व्यवहार त लागु गर्न सहज हुन्छ? एकदमै छोटोमा हामी बच्चालाई मान्छे मानव बनाउन चाहन्छौँ, त्यति कुरा सिकाउने हो। सिकाउनु पर्ने कुरा संसार परिवेश हाम्रो परिवेशमा छ, त्यो अनुसार राख्छौँ। पाठ्यक्रम विकास केन्द्रले त्यसको आधारमा विषयवस्तु निर्धारण गर्छ। कार्यान्वयन हुने क्रम विभिन्न छ र यो हेर्ने चाहिँ स्थानीय तह सबभन्दा पहिले हेर्नुपर्छ। त्योभन्दा तलतिर गएर विद्यालयका शिक्षक र प्रधानाध्यापकले हेर्नुपर्छ। अभिभावकजीहरूलाई अनुरोध गर्छु, तपाईँका बच्चाले धेरै किताब पढेर ठुला हुँदैनन्, पढेको कुरा बुझेर ठुला हुन्छन्। छातीमा हात राखेर हामी सबैले आफ्नो दायित्व जे हो त्यो पुरा गर्नुपर्छ। हामी त्यो दायित्व पुरा गर्न प्रतिबद्ध छौँ, सबैले पुरा गर्नुपर्छ। बच्चालाई दबाब दिने होइन, बच्चालाई बनाउने हो, फुलाउनुपर्छ। कोपिलामा भर्खर बन्दै गरेको बच्चालाई फुलाउने काम हाम्रो हो, त्यसमा बास्ना थप्ने काममा चाहिँ हामी लाग्नुपर्छ। त्यो धेरै थोपर्यो भने त मर्छ, धेरै खायो भने पनि काम लाग्दैन। एक थाल भात खानेलाई एकै थाल दिनुपर्छ, 2 थाल दिनु हुँदैन, आधा थालले पनि पुग्दैन। त्यो कुरा हामी सबैले नीति निर्मातादेखि कार्यान्वयनकर्तादेखि शिक्षक विद्यार्थीदेखि अभिभावक र सरकारवाला सबैले सम्झिनुपर्छ। नमस्कार गर्छु, म नमन गर्छु। यति हो मेरो प्रतिबद्धता। तर त्यसका लागि हामी यसो गर्छौँ भनेर यहाँको के आएन? हामीले गर्छौँ, हामीले गर्ने हाम्रो काम एउटा छ, राष्ट्रिय पाठ्यक्रम प्रारूपले दिएअनुसार पाठ्यक्रम विकास गर्छौँ र त्यो अनुसारका नमुना पाठ्य सामग्री विकास गर्छौँ, जुन विद्यार्थीको भविष्यको लागि ज्ञान। हामी 5वटा कुराको लागि, विद्यार्थीको अभिवृद्धि सकारात्मक बनाउनको लागि, विद्यार्थीलाई आवश्यक पर्ने ज्ञान दिनको लागि, विद्यार्थीलाई सिप दिनको लागि, अब यो कार्यान्वयन गर्नको लागि हामी लिएर जान्छौँ। यसको व्यवहार त कार्यान्वयन गर्न अघि यहाँ दुईजनाले सोध्नु पनि भएको थियो कि यो कार्यान्वयन भएन भने हेर्ने त कोही निकाय होला नि, यहाँहरू हो कि अरू कोही हो? होइन, हाम्रो हेर्नेमा हाम्रा नियमित प्रक्रियामा हामी पृष्ठपोषण लिइरहेका छौँ। हामी विद्यार्थीसँग जान्छौँ, शिक्षकसँग जान्छौँ, अभिभावकसँग जान्छौँ। हामीले राखेको विषयवस्तुले विद्यार्थीलाई बोझ परेको रहेछ भने तत्काल सुधार गर्छौँ हामी। तर विद्यालयमा धेरै पुस्तक राखी अरू कुरा भयो भने अर्कोको जिम्मेवारी। त्यो कसको जिम्मेवारी? त्यो जिम्मेवारी हेर्ने छ नि त। शिक्षा ऐन छ, शिक्षा नियमावली छ, त्यो अनुसार हेर्नु पर्यो, सबैले हेर्नु पर्यो। विद्यालय छ, सबैले हेर्नुपर्छ। सबभन्दा पहिलो जिम्मेवारी त प्रधानाध्यापकले हेर्नुपर्छ भन्छु म फेरि पनि। प्रधानाध्यापक त आफै किताब अतिरिक्त अब त्यो उहाँले गल्ती गर्नुभयो भने, अब शिक्षकले गल्ती गर्नु भने विद्यार्थीमा गल्ती जान्छ, त्यो त भन्न सकिँदैन। मैले गल्ती गरेँ भने मेरा सबै मभन्दा पछाडिका आश्रित सबैमा गल्ती जान्छ। हामी सुध्रिनु पर्यो, मुवा नै सुध्रिनु पर्यो, सबै सुधार गर्नु पर्यो। शिक्षा क्षेत्र पवित्र छ, अपवित्र बनाउनु हुँदैन। पाठ्यक्रम विकास केन्द्रले जुन परिकल्पना र सोचका आधारमा यो एकीकृत पाठ्यक्रम लागू गर्न खोज्यो, यसको व्यवहार त कार्यान्वयन चाहिँ भइसकेका छैन अथवा चाहिँ समस्या धेरै छन् भन्ने चाहिँ यहाँलाई? होइन, समस्या छन्, चुनौती छन्। हामीले नयाँ अवधारणा लिएर आएका हौँ। यो अवधारणामा युरोप अमेरिकाका देशमा त चुनौती आयो भने हामीसँग आउँछ, तर चुनौती छ भनेर पछि हट्नु हुँदैन। पाइलो त अगाडि नै चाल्नुपर्छ नि। भनेपछि साझा प्रयत्न चाहिँ जरुरी, साझा प्रयत्न, सबैको प्रयत्न चाहिन्छ। अझ तपाईँको पनि प्रयत्न चाहिन्छ। यहाँ भन्दा यो मिडियामा यति कुरा गरिदिनु भयो, लाखौँ मान्छेले सुन्नुहुन्छ, तपाईँलाई धन्यवाद छ। यो प्रयत्न पनि हाम्रो एउटा ठुलो प्रयत्न हो। एकीकृत पाठ्यक्रम कार्यान्वयन गर्नुपर्ने रहेछ। सबै सरकारवालाले मन वचन कर्म केले सकिन्छ त्यो गर्नुपर्ने रहेछ भन्ने कुरा त हिमालयन टेलिभिजनले विश्वमा पुर्याएको छ नि आज। नमस्कार। धन्यवाद यार तिनैजनालाई। हवस् त, बहसमा शिक्षाको तेस्रो अङ्कको छलफल आजलाई यति नै। आधारभूत तह अर्थात् कक्षा 3 सम्मका विद्यार्थीका लागि तोकिएको पाठ्यक्रम र वास्तविकता विषय केन्द्रित आजको छलफलमा सहभागी पाठ्यक्रम विकास केन्द्रका निर्देशक एवं प्रवक्ता गणेश प्रसाद भट्टराई, निजी विद्यालयको सङ्गठन प्याप्सनका महासचिव कुमार घिमिरे र नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारी अनि तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। शिक्षा पत्रकार समूह, शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल र हिमालय टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम बहसमा शिक्षाको नयाँ अङ्क लिएर अर्को साता फेरि आउनेछौँ।
कोभिड-19बाट जोगिन शारीरिक दूरी बनाएर आफ्नो बालबालिकाको र छरछिमेकको समेत ख्याल गर्नुहोला। नमस्कार।